સુકંતલે માતા જાનકીलाई बहुत ही मनाउने प्रयास करे। हे जनक दुलारी, हे जानकी, म तिमी बिना फर्के भने राजा दशरथ दुखी हुनुहुन्छ। हिँड। बहुत प्रयास गर्नुभयो, सम्भव भएन। सुकन्त फर्किनुभयो। भगवान राघवेन्द्र माता जानकी सहित लक्ष्मणजी सहित वाल्मीकि कुटियामा विश्राम गर्दै हुनुहुन्छ। यता सुकन्त फर्किए। राजालाई विश्वास थियो कि सुकन्तले जानकीलाई कुनै पनि अवस्थामा फर्काएर लिएर आउँछन्, तर जानकी आइनन्। राजा दशरथ पटक पटक सुकन्तलाई प्रश्न गर्छन्, तिमीले कोसिस गरेनौ? महाराज, मैले बहुत कोसिस गरेँ, तर जानकी आइनन्। अब राजा दशरथले भगवान रामलाई पुकार्न थाल्छन्। हे रघुनन्दन प्राण परिते, हे रघुनन्दन प्राण परिते, तुम बिन जियत बहुत दिन बीते, तुम बिन जियत बहुत दिन बीते। रघुनन्दन प्राण परिते, रघुनन्दन प्राण परिते, तुम बिन जियत बहुत दिन बीते, तुम बिन जियत बहुत दिन बीते। हे रघुनंदन, हा राम, हा पुत्र, हा सीते, हा लक्ष्मण गुणाकर, तद्विगो हा दहम प्राप्तो मृत्युम कैकेयी संभवम। हे राम, हे लक्ष्मण, हे सीता, सबैलाई सम्झिँदै महाराज दशरथ एकदमै आकुल व्याकुल हुनुभयो। चिंतन करो एक पटक। चक्रवर्ती सम्राट राजा दशरथ आज पुत्र वियोगमा रुँदै हुनुहुन्छ र रामायणमा लेखिएको छ, हा राम गर्दै पुत्र वियोगमा श्री दशरथजी महाराजले आफ्नो प्राण त्याग्नुभयो। सद्गुरुदेव भगवानले भन्नुहुन्छ, शीतल कृष्ण, रामका पिता दशरथ जगत पिताका पनि पिता, तर हाम्रो सनातन परम्परामा, हाम्रो प्रकृतिमा यस्तो खालको नियम छ कि आफ्नो कर्मको फलबाट कोही पनि मुक्त हुन सक्दैन। ध्यान दिएर सुन्नु होला। आजकलका संविधानले त आफ्नो नजिकको मान्छे हैछ भने महाराज फटाफट त्यसलाई ठिक गरिदिन्छन्। जेल जान नपाउँदै महाराज सब काम सकिन्छ, छुट छरिया हुन्छ। तर हाम्रो संविधान, श्री दशरथजी महाराज एक पटक वन जानु भएको थियो। वन गएको बेलामा श्रवण कुमार नाम गरेका एकजना युवा आफ्नो माता पितालाई तीर्थयात्रामा लिएर हिँडेका थिए। माता पिताले प्यास लाग्यो भन्नुभयो, पानी लिन उनी सरोवरमा गए। यति सुन्दर थिए, उनको शरीरको केही अंश देखियो। दशरथजीले टाढाबाट देख्नुभयो, मृग सम्झेर बाण चलाउनु भयो। त्यो दशरथजीको त्यो बाणबाट श्रवण कुमारको मृत्यु भयो।
महाराज दशरथ पुग्नु भयो, मबाट अपराध भयो, पानीको पात्र लिएर खोज्दै जानुभयो। आँखा नदेख्ने दुईजना वृद्ध माता पिता, मबाट गल्ती भयो, हजुरको पुत्र मैले मारे। हजुर के इच्छा थियो, के कामना थियो, म पुरा गर्छु। हजुरको इच्छा भए मेरो चक्रवर्ती साम्राज्य दिन्छु। मैले जानेर होइन, अन्जानमा गल्ती गरेको हो। श्रवण कुमारका माता पिताले भने, जुन पुत्रले हाम्रो सुखका लागि विवाह गरेन, जुन पुत्रले आफ्ना बाबा आमालाई काँधामा बोकेर तीर्थयात्रामा हिँड्यो, त्यो पुत्र नै तिमीले मारिदिएपछि हामी तिम्रो महलमा जाँदैनौँ र तिम्रो कुनै पनि सहयोग हामीले स्वीकार गर्दैनौँ। र कथा आउँछ, श्रवण कुमारका माता पिता त्यही जङ्गलमा पुत्र वियोगमा तडपी तडपी मरे। विधिको विधान हेर्नुहोस्, त्यहाँ त श्रवण कुमार मरेपछि, छोरा मरेपछि बाबुआमा छोराको यादमा तडपी तडपी मरे। तर कर्मको फल राम जीवित हुँदै दशरथलाई पुत्र वियोगमा तडपी तडपी मर्नु पर्यो। यो कर्मको फलले हजुरलाई र मलाई मात्र होइन, भगवानको बाउलाई पनि छोड्दैन। त्यसैले कुनै पनि कर्म गर्दा अत्यन्त सावधान हो। म इंडिया में कथा करता भन्छु, हम आपको क्या भगवान के बाप को नहीं छोड़ता। कर्म को फल भोग्नै पर्छ। त्यसैले सावधान, कसैले देखे छैन भनेर होइन, म भित्रकोले देख्दैछ भनेर कर्म गर्नुहोला। मन्दिर भित्रकोले मात्र होइन, म भित्रकोले पनि देख्दैछ। महाराज दशरथ को शरीर राखियो। भरतलाई बोलाउन भनेर वशिष्ठ मुनिले मामा घरमा सन्देश पठाउनु भयो। तत्काल यो खबर सुन्ने बित्तिकै भरत अयोध्या आउनु। श्री भरतजी महाराजले खबर पाउनु भयो र तत्काल भरत अनि शत्रुघ्न दुवैजना अयोध्या आए। आउँदाखेरि आज अयोध्या अर्कै छ, सुनसान छ, उजाड भएको छ। चारैतिर मान्छेहरू शान्त सन्नाटा छ। अयोध्यामा प्रवेश गर्दा गर्दै दशरथ भित्र नेगेटिभिटीहरू आए। दशरथले चिन्तन गरे, अयोध्यामा त सात्विक ऊर्जा थियो, यस्तो सात्विक ऊर्जाले भरिएको अयोध्यामा यो कस्तो खालको ऊर्जा है? गएको मलाई बोलाउन पठाउनु भएको कोही त हुनु होला, मलाई रिसिभ गर्ने। सन्नाटा छ राजमहलमा। एकजना कैकेयी हातमा माला लिएर भरतको स्वागतमा उभिएकी छन्। मात्र कैकेयी। भरतजी महाराजले प्रश्न गर्नुभयो, आमा हजुर एक्लै किन? पिताजी कहाँ हुनुहुन्थ्यो? हजुर त कहिले एक्लै हिँड्नुहुन्थेन। पिताजी कहाँ हुनुहुन्छ? अब महाराज कैकेयीले के उत्तर दिने? केही उत्तर भएन। माला लगाइदिनु, बाबु भित्र आऊ, बस, आफ्ना कुराहरू थोरै कम, मेरो मोनिटरमा कम गरिदिनु, थोरै बाँसुरी, थोरै मोनिटरमा मात्रै। अब के गर्ने? सुनाइन् कैकेयीले, भरत यस्तो यस्तो कुरा थियो, तिम्रो पिताजीले त रामलाई राजा बनाउँदै थिए, तर मैले तिम्रो लागि सुन्दा सुन्दा भरतका हातहरू काप्न थाले। महाराज भरत प्रेमी थिए। संसारमा दुईजनाको प्रेमको बडा चर्चा हुन्छ, एउटा गोपी प्रेम, एउटा भरत प्रेम। गोपी प्रेमका ध्वजा हुन्, झण्डा हुन्। भरत प्रेमका बेस हुन्, धरा हुन्, मर्यादा हुन्।
यति प्रेमी बन्नु छ भने गोपिन्दीलाई मात्र चिन्नेर हुँदैन, भरतलाई पनि चिन्नुपर्छ। मर्यादापूर्ण प्रेम भरतले सिकाउँछन्। पुरा कुरा सुने भन्दा भन्दै कैकेयीले भनिन् राम वनवास गए। पिताको मृत्यु भएको छ, पिताको लास राखिएको छ, भरतले पिता बिर्से। राम खै यहाँमा के गर्नुभयो तिमीले? बर्बाद पार्यौ। म कौशल्या आमाको अगाडि के गरेर जाउँ? आफ्नी आमालाई घुचेडेर कौशल्या कहाँ गए। टाढाबाट आउँदै गरेको भरतलाई देखेर कौशल्याका आँखा रसायो, बराबर आँसु झरिन्। भरत गएर कौशल्याको काखमा लिप्टिए। आमा, म त अपराधी भएछु थाहै नपाइकन, मलाई क्षमा गर्नुहोला। म के भनौँ? म कारण बने? प्रभु श्रीरामको वनवासको कारण यो भरत बन्यो। यो देह कुनै कामको छैन। कहाँ जानुभयो छ दाइ? हजुरलाई केही थाहा छ? म भर्खर लिन जान्छु। म भर्खर। अरे पिताको अन्त्येष्टि गर्न बाँकी छ, पिताको अन्त्येष्टि पछि गरौँला, पहिला मलाई श्रीराम चाहियो। रामो राजाधिराजस्य वयम तस्यैव किङ्करा। राम वनमा भए पनि अयोध्यामा भए पनि राम राजा हुन् र म उनको सेवक हो। यो सम्बन्ध कहिल्यै फेरिँदैन। आमा, म जान्छु। माता कौशल्याले भन्छन्, बाबु, मलाई थाहा छैन राम कहाँ गए, तर तेरी आमाको बुद्धि त्यसै बिग्रिएको होइन, मन्थराले बिगारेकी हो। आमालाई दोष नदे, आमासँग लडाई नगर। रामायणमा लेखिएको छ, मन्थरालाई खूब गाली गरे, दण्ड दिए भरतले। मातालाई त दिन मिलेन। भरतले आफ्नी आमालाई भने, आमा, मलाई आज पहिलो पटक हजुरको पेटबाट जन्मिएकोमा धिक्कार फिल भएको छ। म के गर्नु? जीवन सफल त लक्ष्मणको भयो, जो श्रीरामसँग सँगै गयो, जसले रामको सेवा पायो। म त कुटिल अधम, मेरो जीवन त निरर्थक बनाइदियो। वशिष्ठ आए, समझाए, बेटा सब छोड़ा, पिताजी को अंत्येष्टि करा। पिताजी को अंत्येष्टि भयो। राज सिंहासन में भरतलाई बसाल्ने तैयारी भयो। 13 दिनका क्रियाक्रम सकिएपछि भरत तिमी राजगद्दीमा बस। भरतले वशिष्ठको अगाडि हात जोडे, प्रभु, हित हमार सिय पति सेवकाई। मेरो हित त सियापतिको सेवामा छ, त्यो राज सिंहासनमा छैन। म बस्दिन। हित हमार सियापति सेवकाई, सो हरिलीन मातु कुटिलाई। त्यो त मेरो आमाको कुटिलताले, त्यो सेवाबाट त म बाहिरिए। जन्म सफल लक्ष्मण भल पावा, सबतजी राम चरण मन लावा। आहा, हेर, म अभागी, भाग्यमानी त लक्ष्मण रहेछ, जसले रामलाई वनवास हुने बित्तिकै तत्काल सब त्यागेर रामचन्द्रको पछि लागेर गयो। जन्म सफल लक्ष्मण भल पावा, सब तजी राम चरण मन लावा। सब त्याग्यो, रामको पछि गयो। अब म पनि रामलाई खोज्न जान्छु। म यो राजगद्दीमा बस्दिन। म घोषणा गर्दैछु, भोलि बिहान हुने बित्तिकै म रामचन्द्रलाई खोज्न जान्छु। मसँग कोही जाने इच्छुक भए भन्न सक्नुहुन्छ। वशिष्ठले भने, भरत, तिम्रो दाइको कुरै अर्कै थियो। करुणा सुख सागर सब गुण आगर, जही गा वही श्रुति संता। ती करुणा निधि रामको दर्शन त मलाई पनि गर्न मन छ।
कौशल्याको पनि जाने तैयारी भयो, सुमित्राको जाने तैयारी भयो, गुरु वशिष्ठको जाने तैयारी भयो। बिचारी कहीँ कहीँको मन रोइरहेको छ। भरत मसँग बोल्दैन। कहीँ कहीँ कौशल्या कहाँ गई, दिदी मैले भनेर मान्दैन, भरतले मलाई लैजाँदैन, म हात जोड्छु, मलाई पनि राम दर्शन गर्ने इच्छा छ, मलाई पनि रामलाई भेट्न मन छ। जुन कैकेयीले रामलाई वन पठाइन्, ती कैकेयीलाई रामको याद आएको छ। कति सहज, कति सरल, कति माता पितालाई सम्मान गर्ने। एक पटक पनि मलाई प्रश्न गरेन, आमा म बन किन? ठिक छ, भाइलाई राजा बनाउनु ठिक छ, तर मलाई बन किन? म यही बस्छु। एक पटक पनि उत्तर फर्काएन। हिँड्ने बेलामा मुस्कुराउँदै, माता पिताजीको ख्याल राख्नु है भन्दै गए। ती रामलाई देख्ने मन छ। आज भरतजीले भन्छन्, यद्यपि म अपराधी हूं, तर रामको स्वभावमा दया छ। म कारण हूं रामको वनवासको, तर रामको स्वभावले त्यो बिर्सिन्छ। रामले मेरो प्रेम देख्नेछन्। सज्जन वृन्द, भगवानको नाम किन करुणा सुख सागर भयो? राम जन्ममा मैले तुलसीदासजीको एउटा पद सुनाएको थिएँ, भय प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी। भगवान कृपालु हुनुहुन्छ, दीन प्रति दया गर्ने हुनुहुन्छ। भरतले भन्छन्, यद्यपि म अपराधी हुँ, तर म जब दीन बनेर जान्छु, ती दयालुलाई पक्का परि म प्रति दया आउँछ, मलाई क्षमा गरिदिन्छन् र आएर यो राजपाट पुनः सम्हाल्नेछन्। जाने तयारी भयो। बिहान रथ घोडा सजिए, महारानीहरूका लागि डोली तयार भए। भरतले देखे उताबाट कैकेयी पनि आउँदैछन्। चिच्याउन सुरु गरे, तिमी कहाँ हिँडेकी? अब पनि प्रभुलाई अझै पर पठाउनु छ तिमीलाई? यो अयोध्या छोडेर त गइसके राम। कौशल्याले भनिन्, बाबु चुप चुप। भरत गएर कौशल्यासँग टाँसिन्छन्, आमा म के गरौँ? मेरी माता भित्र के सवार भयो? श्री भरतजी महाराज वन वन रामलाई खोज्न तयार भएर निस्किन्छन्। निस्केपछि त्यहाँ पुग्छन् गंगा तटमा, जहाँ निषाद राजले भगवान रामलाई एक दिन सेवा गरेका थिए। निषाद राजलाई लाग्यो, भरतलाई डर लाग्यो होला, 14 वर्ष नहुँदै राम युद्ध गर्न आउँछन् भनेर, त्यसैले भरत आयो। भरतको प्रेम निषादलाई थाहा थिएन, चाल पाउन बेहुलिन भनेर पठाए। तर निषादले जब भरतको मनमा त्यो प्रेमको रस देखे, तत्काल आए र निषादले भन्यो, प्रभु यही विश्राम गर्नुभएको थियो र हिँड्ने बेलामा मलाई अङ्कमाल गएर भन्नुहुन्थ्यो, मलाई भरतको याद आएको छ। भरतले तत्काल त्यो निषाद राजलाई अङ्कमाल गरे, तिम्रो छाती मेरो दाजुको छातीसँग लागेको रहेछ। अङ्कमाल गरे। निषादले भने, रात्रिमा प्रभुले यही विश्राम गर्नुभएको हो। त्यो भूमितिर हेरेर भरतका आँखा रसाए। अनि जनक नन्दनी, जनक दुलारी माँ जानकी कहाँ शयन गर्नुभयो निषाद? निषादले भने, प्रभु कहाँ शयन गर्ने? जनक दुलारी माँ जानकी पनि यही माटोमा, यही भैमा हामीले केही पात बिछायौं, केही कुसको बनायौं। गएर भरतले त्यो माटोलाई प्रणाम गरे, धन्य छौ तिमी। भरतले त्यो माटोलाई प्रणाम गर्दै भने, भगवान राघवेन्द्रले एक रात्रि यहाँ विश्राम गर्नु भएको रहेछ।
आज हामी पनि यही विश्राम गर्ने। रातभरि त्यो माटोसँग खेल्दै त्यो माटोलाई प्रणाम गर्दै भरतले रात्रि बिताए पुरा। निषादले भने प्रभुले यहाँबाट रथ छोडिदिनु भएको थियो। भरत तत्काल रथबाट हम्फाले। जुन मार्गमा राम पैदल हिँडे त्यो मार्गमा भरत रथमा हिँड्दैन। रथ घोडा खाली खाली चल्दैछन्। भरत पैदल पैदल रामलाई खोज्दै। क्या प्रेम छ दाजुभाइको। भरतको मनमा सागर जस्तो प्रेमको गहिराई छ। रामको मनमा पर्वत जस्तो प्रेमको उदारता छ। उनलाई केही पीडा छैन, केही दुःख छैन। तर रामलाई थाहा छ भरत एक दिन मलाई खोज्दै आउँछ। भरद्वाज मुनि कहाँ पुगे। भरद्वाजजीले वेलकम गर्नुभयो। मुनि पाउमा पर्दै म अपराधीलाई वेलकम नगर्नु। म सीतारामको वनवासको कारण हुँ। भरद्वाजजीले सम्झाउनु भयो। राघवेन्द्र यो पर्णकुटीमा बस्नु भएको थियो। भरतले पर्णकुटी हेरे। फलाहार गरेर अगाडि बढ्ने तयारी गरियो। लक्ष्मणले देखे परैबाट कोही राजाहरू आउँदैछ। सूचना पुग्यो र केही सेना सहित सेवक सहित भरत आउँदैछन्। लक्ष्मणले भने दाजु भरतलाई राज्यले पुगेन, हामीसँग युद्ध गर्न भनेर आउँदैछन्। रामले भन्नुभयो भरत प्रेमी हो। लक्ष्मण गलत नसोचा। पगला मलाई थाहा थियो खोज्दै आउँछ भन्ने, यति छिटो आएछ। रामलाई त पिताको मृत्युको बारेमा पनि थाहा छैन। तुलसीदासजीले लेख्नु भएको छ जब भगवान श्री रामले विश्राम गरेको कुटीको नजिक सबैजना पुगे। अगाडिबाट गुरु वशिष्ठ आउनुभयो। माता कौशल्या आउनुभयो। रामले सबैलाई प्रणाम गर्दैछन्। तर भरत भने रामको अगाडि जाने हिम्मत गर्दैनन्। कसरी मुख देखाउनु अपराधीको। श्री भरतजी महाराज पछाडिबाट गएर साष्टाङ्ग प्रणाम गर्नुहुन्छ, ढोग्नुहुन्छ। राम अगाडि फर्किएर उभिएका छन्। गुरुसँग कुरा गर्दैछन्। आमाहरू आउँदै हुनुहुन्छ। पैदल समय लाग्दैछ। भरत पछाडिबाट सुतेर दण्डवत प्रणाम गरेका छन्। लक्ष्मणको आँखामा आँसु आयो। अरे मैले गल्ती सोचेछु भरतको बारेमा। लक्ष्मणले रामजीलाई प्रणाम गरे। दादा पछाडि हेरिस। पछाडि भरत डाको छोडेर रुँदै साष्टाङ्ग भैमा लेटेर रामलाई प्रणाम गरिरहेका छन्। यो अपराधी हजुरलाई मुख देखाउने लायक छैन। हे राम क्षमा गर, मलाई क्षमा गर। मबाट ठुलो अपराध भयो, ठुलो भूल भयो। हे राम मलाई क्षमा गर। राम फर्किए। भरतलाई उठाए। अरे पगले उठ, के गरेको हृदयमा लगाए। आहा भरतको मनमा जलेको जुन ज्वर थियो, जुन आगो थियो, त्यसले शीतलता पायो। त्यसले अलिकति शान्ति पायो। सबै माताहरूसँग श्री राम मिले। शत्रुघ्नलाई भेटे, गुरुहरूलाई भेटे, विश्वामित्रजीलाई भेटे। त्यहाँ जनकजी र सुनैनाजी पनि आएको प्रसङ्ग छ। भरतले भने दादा मेरो आमाको कुटिलताले हजुर वन आउनुभयो, तर अयोध्या हजुरको हो। म जाँदिन, हजुर हिँड्नुहोस्। रामजीले पिताजीको खबर पाउनुभयो।
अब भगवान का आंखा में अपने आंसू आए। महाराज दशरथले मेरो स्मरण में, मेरो स्मृति में शरीर त्याग दिनु भयो। कई कई रोई रहेकी छन्। रामलाई त थाहा छ कई कई को दोष छैन। कई कईलाई त विधिले त्यस्तो निर्णय सुनाएको थियो। रामको विनती थियो, माता मेरा लागि वनवास मागिदिनु भनेर। भरतले आमालाई भन्छन्, कराउँछन्। रामजीले भरतलाई भन्नुहुन्छ, भरत तिमीलाई मेरो कसम आजबाट आमालाई कुनै दोष नदिनु। हे प्रभु, जे हुनु भइगयो, घर जाऊं। श्री राम भगवानले भन्नुहुन्छ, भरत घर त जाने हो, तर जुन पिताको आज्ञा लिएर वन हिँड्ने, जुन पिताले आफ्नो वचनका लागि प्राण त्यागिदिनु भयो, त्यो पिताको वचन म खेरा हुन दिन्न। म 14 वर्ष बस्छु, त्यसपछि म आउँछु, तिमी जाऊ राज्य सम्हाल। भरतले भने, यदि हजुर फर्किनुहुन्न भने हजुरको एकतिर लक्ष्मण त अर्कोतिर भरत पनि सँगै हिँड्छ सेवामा। तर फर्केर अयोध्या जान्न भरत। स्वामी, भरतलाई पनि वनवासमा साथी बनाउनुहोस्। पिताजीले लक्ष्मणलाई त वनवास सुनाउनु भएको थिएन। यदि ऊ दाजुको सेवाका लागि हिँड्न सक्छ भने के म हजुरको भाइ होइन? के मलाई सेवाको अधिकार छैन? दाजुभाइको प्रेम, राम र भरतको प्रेममा हेर्नुहोस्। भरतमा समर्पण छ कि म सेवा गर्छु, म सेवा गर्छु। राममा उदारता छ, जाऊ राजा बन, जाऊ राजा बन। क्या प्रेम छ सज्जनबिन्द। अहिलेको हाम्रो समाजलाई यही त सिकाउनु छ। भरत र रामको प्रेम के हो? आज म सुन्छु सानसाना कुरामा दाजुभाइ लडाई गर्छन्। एक हात एक दूर घडेरीका लागि मर्न मार्न तयार हुन्छन्। एउटा भाइ कहाँ छ, अर्को भाइ कहाँ छ? दाजुभाइको लडाईमा बिचारा माता पिता यति परेशान हुन्छन्, यति तडपिएका छन्। मैले प्रत्यक्ष देखेको छु। मसँग नजिक जोडिएका परिवारमा पनि दाजुभाइमा बोलचाली छैन। बिचारा आमा बाबा कहाँ बस्ने? भाइ कहाँ गए दाइ रिसाउँछ, दाइ कहाँ गए भाइ रिसाउँछ। तर बिचारी बुढीको लागि त दुईटै छोरा उत्तिकै छ। कसका बस्ने? एक दिन उसलाई खुसी पार्यो, एक दिन उसलाई खुसी पार्यो। खुसी पार्दा पार्दा जिन्दगी निक्लिन्छ। तर त्यो बुढाबुढीको खुसी कसैले सोच्दैन। यो अहिलेको समय, अहिलेको अवस्था छ यस्तो। ती सन्ततिलाई भरत र रामको प्रेम सुनाउनु। सानो भाइ भन्दैछ, दाजु हजुर राजा बनिदिनुहोस्, प्लिज हिँड्नुहोस्, दाजु राजा बनिदिनुहोस्। यदि नबन्ने भए म हजुरको सेवा गर्छु। ठुलो भाइ भन्दैछ, भरत तिमी राजा बन्न बाबु। दुवै एक अर्कालाई खुसी बनाउनमा तुलेका छन्। यो अब यसमा गहिराईमा गयो भने त महाराज 7 दिन केवल भरत र रामको प्रेममा बोल्न मिल्छ। तर बुझ्ने कुरा छ र अहिलेको समाजका लागि अत्यन्त आवश्यक कुरा छ। जुन समाज केही पाश्चात्य शिक्षाको असर होला र अर्को जीवन व्यवस्थापनको जुन असर छ, जुन संस्कारको कुरा म गर्दैछु पटक पटक, त्यो संस्कार, त्यो परवरिशको जुन सही समय हो, त्यो समयमा हामीले उनीहरूका जिज्ञासा मेटाउन नसकेर हो, नभ्याएर हो, या हामीले वास्ता नगएर हो। आजको बच्चाको बौद्धिक व्यक्तित्वमा कमी छैन, उसको विकास राम्रो छ, उसको दिमाग दौडिरहेको छ। म भन्ने गर्छु, युवाको बुद्धि हो, दौडिन देऊ, रोक्नु पर्दैन। तर गलत गयो भने दौडिरहेको बुद्धिको स्टेरिङ घुमाइदिन त सक्छौ। उसलाई बिजी बनाऊ। बिजी नबनाऊ भन्दिन, बिजी बन्न खोज्छ। यु क्यान नट स्टप इट, बट यु क्यान चेन्ज द डाइरेक्सन अफ योर माइन्ड।
हजुरले त्यो युवाको र आफ्नो पनि त्यो बुद्धिको डाइरेक्सनलाई चेन्ज गर्न सक्नु। ड्राइभिङ गर्दैछौँ, अगाडि खाल्टो आयो, ब्रेक लगाउन मिल्दैन, स्पिड गाडी छ, तर स्टियरिङ अलिकति घुमाउन त मिल्छ खाल्टोबाट बच्नका लागि। यो व्यस्त जीवनशैलीमा बुद्धि केही न केही गरिरहन खोज्छ, आफूलाई बिजी राख्न खोज्छ। मान्छेले केही काम नपाए मोबाइलमा बिजी राख्न खोज्छ। त्यो मोबाइलको व्यस्तता पनि त दुई प्रकारको हुन सक्छ। कसैलाई त्यत्तिकै फाल्तु टाइम पास गर्न अनेक भिडियो हेर्न मन लाग्ला, कसैलाई एउटा जीवन उपयोगी ज्ञान सुन्न मन लाग्ला। मोबाइलमा बिजी रहन देऊ मनलाई, तर टिकटकतिर गएको मनलाई यदि ज्ञानको डाइरेक्सनमा चेन्ज गर्न सक्यो भने भइगयो त। व्यस्त रहू, व्यस्त नरहनु भनेको होइन मैले, तर डाइरेक्सन आफ्नो हातमा राख्नु। डाइरेक्सन आफ्नो हातबाट निकालेर अन्य कुनै वस्तुको अधीनमा हाम्रो मन र बुद्धि भयो भने जीवन बर्बाद हुन्छ। हेर्नुहोस्, आजका युवालाई राम र भरतको प्रेम सम्झाउनु जरुरी छ। जहाँ समर्पण छ, जहाँ त्याग छ, जहाँ मर्यादा छ, जहाँ प्रेम छ। भरतले निकै अनुनय विनय गरेर भने प्रभु म यो जीवनलाई हजुरकै चरणमा अर्पण गर्ने हो। भरतले बहुत निवेदन गरे, दाजु हजुर जानुपर्छ। जनकजी सुनयनाका साथमा जङ्गलमा छोरी ज्वाइँलाई भेट्न भनेर आउनुभयो। परिस्थिति हेर्नुहोस्, अलिकति समय पहिला विवाह गरेको छोरीलाई सुनयनाले भुइँमा पाउ राख्न दिएनन् होला, त्यति सुख सुविधासँग पाले कि आज त्यो छोरी जोगिनीको वेश बनाएर वनमा देख्छिन् आमाले। घरबाट विदा गर्दा महारानी बनाएर डोली चढाएर विदा गरेकी छोरी आज सुनयनाले भेट्दा जोगीको वेशमा छ, जोगिनीको वेशमा छ। छोरीको त्यो अवस्था देखेर सुनयनाका आँखा बरबर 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 बरबर, छोरीलाई हेर्न पनि सक्दिनन् त्यो अवस्था। रामको शरीरमा पनि वल्कल छ, तर रामको अनुहारमा चमकको कमी छैन। उनी उत्तिकै मुस्कुराइरहेका छन्। जति जनकपुरमा ससुरालीबाट विदा हुँदा ससुरालीमा बस्दा जुन भाव थियो, किनभने राम आनन्दमय छन्, उनीमा पीडा छैन, उनीमा रोष छैन। जनकले आफ्नी पत्नीलाई भने, सुनयना तिमी छोरीको यो दशालाई देखेर आँसु नझार, तिमीले सीतालाई होइन तिमीले भरतलाई हेर। तिमीले सीतालाई होइन तिमीले भरतलाई हेर, जसले बाउले दिएको राज्य त्यागेर दाइलाई राजा बन्नुस् भनेर चरणमा चरण दबाइरहेको छ। हामी कति सौभाग्यशाली रहेछौँ। महाराज दशरथले आफ्ना पुत्रहरूलाई कस्तो संस्कार दिनुभएछ। आमाले यति लडाउन खोज्दा पनि छोरो दाइ खोज्दै वनसम्म आयो। त्यो पनि एउटी आमाको छोरो होइन, सौतेली आमाको छोरो हो। राम कौशल्यका पुत्र हुन्, भरत कैकेयीका पुत्र हुन्, तर सुनयना हेर महाराज दशरथले आफ्ना सन्ततिलाई कस्तो संस्कार दिनुभएछ। ठुली आमाको छोरा दाइलाई राजा बन भनेर कैकेयीका पुत्र आएका छन्। हामी धन्य रहेछौँ। तिम्री छोरीलाई हेर, राजा हुन् भरत, त्यति बेला राजगद्दीमा नबसे पनि राजा हुन्। तिम्री छोरीलाई हेर, हात जोडेर मनाइरहेका छन्, भाउजू दाजुलाई लिएर हिँड्नु। आहा, सीताजीको हात भरतको मस्तकमा छ। बाबु हजुरले केही गरेको होइन, माता कैकेयीको पनि दोष छैन, त्यो त विधिको विधान हो। सीता पनि अलिअलि ज्ञानी भएकी छ।
श्री जानकी जी को कोमलताको विषयमा रामायणमा एउटा प्रसङ्ग आउँछ, ध्यान दिएर सुन्नु होला। सीता यति कोमल थिइन् किनभने एक त राजा दशरथ की राजकुमारी भई, जनक की राजकुमारी बहिनी, उनको जीवन शैली भिन्नै थियो, सुखमय थियो, यति कोमल थिइन् उनी। जब वनवासको समय भयो र भगवान श्री राघवेन्द्रले ऋषिका कपडा लगाउनु भयो अनि माता जानकी पनि जान तयार भएपछि जोगिनीको कपडा लगाउनु पर्यो, सीतालाई कपडा लगाउन आएन। इमेजिन गर्नुहोस्, हजुरले कुनै मुभी हेर्नुभयो होला, सिरियल हेर्नुभयो होला, त्यति बेलाका राजकुमारीहरूको श्रृङ्गार, त्यो श्रृङ्गार गर्ने, त्यो पनि 5 जना सेविकाले सहयोग गर्ने सीता एक्लै वलकल त्यो ऋषिको कपडा लगाउन। अनि राम नजिकै जान्छन्, सीताले लगाएको कपडाको बाहिरबाट कपडा बेरेर बाँधेर देखाउँछन्, जानकी यो यसरी लगाउने हो। हेर्ने जति सबैका आँखामा आँसु थिए। ती सीता आज वनमा भरत मनाउँदैछन्, तर राघवेन्द्रले सम्झाउनु भयो, गुरु वशिष्ठले सम्झाउनु भयो। भरतले भने मलाई सेवामा पनि नराख्ने, जहाँ बस्न पनि नदिने, राजधानी पनि नजाने, के गरौँ त? हजुरको चरण पादुका दिनुहोस्, म गएर यसलाई राजधानीमा राजगद्दीमा राखिदिन्छु। म रामको जीवन शैली यहाँ जस्तो छ, ध्यान दिएर सुन्नु प्लिज, जस्तो रामको वनको जीवन शैली छ, राम जस्तोमा सुत्नुहुन्छ, रामले जे खानुहुन्छ, जस्तो पानीले स्नान गर्नुहुन्छ, म त्योभन्दा उत्तम जीवन म स्वीकार गर्दिनँ, म त्योभन्दा निम्न जीवन स्वीकार गर्छु। म अयोध्या गए पनि वनवासी भएर बस्छु। भाइको प्रेम, म रामभन्दा उत्तम जीवन मैले स्वीकार गर्दिनँ। भरतले भन्छन् चरण पादुका दिनुहोस्, आजदेखि यो चरण पादुका अयोध्याको राजा हो। रामलाई प्रणाम गरेर आँखाभरि बरबर आँसु बगाउँदै भरतजी महाराज गुरु वशिष्ठलाई अगाडि लगाएर, माताहरूलाई अगाडि लगाएर अयोध्यातर्फ हिँड्नुभयो। शिरमा रामका खडाउ छन्, मनमा रामको प्रेम छ, आँखाभरि प्रेम का धारा छ। शीश पर खड़ाऊ अखियों में पानी, राम भक्त ले चला रे राम की निशानी। कल्पना गर्नुहोस्, राम कहाँ छन्? कस्तो संस्कार दिए होलान् दशरथ र कौशल्याले, कैकेयीले, सुमित्राले। एउटा भाइ दाजु फर्काउन जान्छ, असफल हुन्छ, दाजु प्रतिको श्रद्धा कम हुँदैन। दाजुको चरण पादुका मागेर खडाउ भन्ने थाहा छ नि, चप्पल काठको जुन हुन्छ, रामले जे लगाएर जानुभएको थियो, त्यो भागेर शीशमा राखेका छन्। उनलाई लाग्छ मैले सीता र रामलाई धारण गरेको छु। यो दुईटा खडाउ होइन, एउटा रामको प्रतीक हो, एउटा सीताको प्रतीक हो। आजदेखि यिनकै छत्र छायामा अयोध्याको राजकाज हुन्छ। यो प्रेम सिंचन गर्न कति मेहनत गरे होला दशरथले। के आजका दाजुभाइको स्थिति यस्तो छ?
देख्छु एउटा सानो कुरामा झगडा भयो, बुहारीले गर्दा भयो, भाउजूले गर्दा भयो, या दुईटैले गर्दा भएन, कहिले कहिले आमा बाबाको मिसअन्डरस्ट्यान्डिङले पनि बच्चाहरूमा झगडा हुन्छ। कहिले कहिले आमा बाबाले गलत गर्न खोजेको होइन, तर गल्तीले गलत भइहाल्छ अनि दाजुभाइमा दूरी आउँछ। म यस्ता यस्ता व्यक्तिलाई देख्छु, 10 वर्षदेखि दाइसँग बोलेको छैन, 5 वर्षदेखि भाइसँग बोलेको छैन। किन बोलेको छैन? फलानो कारणले गर्दा बोलेको छैन। त्यो दाइ र भाइले आजको राम कथा सुनुन्, हजुरले गएर सुनाउनु। जसले गर्दा पिताको मृत्यु भयो, आमाले गर्दा त भयो, तर पात्र त भरत बने। भरतलाई राज्य चाहिएर दशरथको मृत्यु भयो। जसले गर्दा पिताको मृत्यु भयो, जसले गर्दा भर्खरै विवाह गरेर ल्याएकी श्रीमती, जसको यौवन छ भर्खरैको, जो सुकमोल छन्, प्लिज केयर ध्यान दिनु होला मेरो शब्दमा, मेरो कुरा विचार गर्नु होला। युवाहरूले अझै विचार गर्नु नि कुरामा। श्रीमती भर्खर विवाह गरेर ल्याएकी राजकुमारी अति कोमल छन्। ती पत्नी सहित जसको कारणले आफू वनवासी हुन पर्यो, जन्मदेखि राजकुमार भएर हुर्केको, ठुलो भएको, त्यही राजकुमारीको मान सम्मानमा पाएको, ठुला ठुला ऐश आरामका गद्दामा सुतेको जुन भाइले गर्दा आज जङ्गलको काँडामा बिस्तारा लगाएर सुत्नु परेको छ, त्यो भाइ जब भेट्न आए, रामले उदारता देखाएर त्यो भाइलाई हृदयसँग लगाए। कि आजको कुनै दाजुभाइले यति उदारता देखाउन सक्छ? त्यो उदारता हामी कहिले भर्ने आफूमा? जुन भाइले गर्दा पत्नी सहित वनवासी हुनु पर्यो, जुन भाइको कारणले पिताको मृत्यु भयो, त्यो भाइ पनि यदि माफी माग्न आउँछ भने विशाल हिमालय जस्तो हृदय बनाएर उदारता देखाउनु पर्छ। जो कुरा रामसँग सिक्नु पर्यो, आज जीवनमा अप्लाई गर्नु पर्यो। प्लिज रिक्वेस्ट गर्छु, कोही हजुर या यो कथा पछि फेसबुक इन्टरनेटमा कतै युट्युबमा सुन्ने कोही सज्जन हुनुहोला, टेलिभिजनमा हेर्दै हुनुहोला, म निवेदन गर्छु, सानो कुराले दाजुभाइको झगडा भएको छ भने आज गएर माफी माग्नुहोस्। अर्को पनि तडपिरहेको छ, कहिले आउला अनि हृदयले लगाउला। संकोचित छन् दुवैजना। दाजु पनि चाहन्छ भाइसँग बोल्न मन छ, आइदिए हुन्थ्यो भाइ, भाइले पनि भन्छ दाइले फोनै गर्दैन, म किन जाने। अनि दूरी बढ्दै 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 जान्छ। दिनदिनै भाइको पनि हृदय जलेको हुन्छ, दाइको पनि हृदय जलेको हुन्छ। यो वास्तविकता हो आजको। बस म ती दाजुभाइलाई एउटै निवेदन गर्न चाहन्छु, आफ्नो इगोलाई मनबाट निकालेर दाजुभाइलाई मनमा बसालेर भेट्न जाऊ। हृदय उदारतापूर्वक दुवैले अङ्कमाल गर्नेछौ। राम भरतको स्थिति हेर्नुहोस्, राजगद्दी पाए, भरत राजा निश्चित भए, घोषणा भयो, गुरुदेवले भन्नुभयो राजा बन। भरत भन्छन् विधिको विधान हो कि पिताको ज्येष्ठ पुत्र नै राज्यको अधिकारी हुन्छ, राजाको अधिकारी हुन्छ, र यो घरको ज्येष्ठ पुत्र राम हो। यो मेरो अधिकार क्षेत्रमा छैन, म ग्रहण गर्दिन। दाजुको प्रोपर्टी हो महाराज। भाइको दाजुप्रतिको समर्पण कि यो दाजुले पाउने कुरा हो। यो सम्मान, यो ठाउँ, यो स्थान दाजुको हो, मेरो होइन। आई क्यान नट डिजर्भ इट। जुन दिन भाइमा भरत जस्तो समर्पण आउँछ र जुन दिन दाइमा राम जस्तो उदारता आउँछ, यो दुनियाँबाट दाजुभाइका झगडा सधैँका लागि सकिन्छन् साहब, सधैँका लागि सकिन्छन्। त्यसका लागि जस्तो संस्कार दशरथ र कौशल्याले दिए, त्यस्तो संस्कार बाबा आमाले दिनुपर्छ। अब म धेरै बोल्दिनँ, अस्ति पुरा संस्कारमै अस्तिको एक दिन कथा भयो यहाँ। प्रातःकाल उठिके रघुनाथ दाजुको खडाउ ल्याएर भरतले राजगद्दीमा राखे।
आफू नगरबाट बाहिर एउटा ग्राममा निवास गर्न निश्चित गरे। वनमा जस्तो रामको झोपडी देखेर आएका थिए त्यस्तै झोपडी बनाए। झोपडी बनाएनन्, राम जमिनमा सुत्छन्, म राम भन्दा तल सुत्नुपर्छ दाई हो। क्या बात। आजकल सुन्दा प्र्याक्टिकल नलाग्ला, यो प्र्याक्टिकल छैन भन्लान्, तर जहाँ जब समर्पण हुन्छ के सम्भव छैन। भरतले कुटो समातेर माटो खन्न थाल्यो। बोले एक हात हाइट तल गर्नु पर्यो, यो माटोमा त राम सुत्छन्, म त रामको सेवक हुँ, अलिकति तल सुत्नुपर्छ। कुटो समातेर भरतले त्यो आफ्नो भित्रको कोठालाई सानो बनाए। आफै गुन्द्री बुने, गुन्द्री वल्कल धारण गरे, त्यागिदिए, राज वस्त्र त्यागिदिए, कुण्डल उतारिदिए, तुलसीका डाँठ राखे दुईटा। कैकेयीका आँखा बरबर रसाएका छन्। छोरा, मबाट गल्ती भयो, क्षमा गर। आमा, जे भयो भइगयो, म बिहान आउनेछु, रामको सेवक बनेर राजधानीको सबै व्यवस्था हेर्नेछु, बेलुका आफ्नो घर आएर सुत्नेछु। राज सिंहासनमा खडा छन्। भरत बिहान 4 बजे उठ्छन्, स्नान गर्छन्, स्नान गरेर पूजा नित्य कर्म सकेर राजधानी जान्छन्। राजाका त बहुत काम हुन्छन्। राजधानीमा कल्पना गरौँ, एकपटक आँखा बन्द गरेर कल्पना गरौँ। राजधानीमा ठुलो सिंहासन छ, दुईवटा खडाउ छन्। भरत जान्छन्, ती खडाउलाई पूजा गर्छन्, प्रणाम गर्छन्, अनि त्यही सिंहासनको तल थचक्क भैमा बस्छन्, अनि आफ्ना राजभारका कामहरू गर्छन्। कहाँ निर्णय दिनुपर्ने हो गुरुजीलाई सोधेर दिन्छन्, कसैलाई के दिनु सब दिन्छन्। दिएपछि त दिनभरिको हिसाब किताब, राजाका ती कर्महरू, ती पेपर सबै ती खडाउमा राखेर त्यसको विश्वसनीयता दिलाउँछन् कि मैले छाप लगाएर हुँदैन, यो खडाउलाई छोएपछि मात्र यो पेपरको मान्यता हुन्छ साहब। त्यो भरतको डेडिकेसन। यसरी भरतले आफ्नो दिनचर्या चलाउन थाले।